थोदे भाइ नाच थोदे भाइ। गुड मर्निङ। यो चाहिँ मेरो फर्स्ट ब्लग रहेको छ यो च्यानलमा। अब हो कि नै यो फर्स्ट ब्लग पनि, जसमा चाहिँ मिनी ब्लगमा चाहिँ अहिलेसम्म चाहिँ राम्रै जाँदैछ। भ्युजहरू चाहिँ लाइक भने 200-300 छ, त्यही पनि भ्युज चाहिँ ठिकै जाँदैछ, 1000-2000। म खुसी छु भने यो चाहिँ यो मेरो च्यानलमा चाहिँ फर्स्ट ब्लग रहेको छ। सब्सक्राइब जसले पनि गर्नुभएको छ सबैलाई थ्याङ्क यू। र यस्तो नै मलाई सपोर्ट गरिदिनु होला। त्यो कहाँ गराएछ भनेर सोच्नुभएको होला, थोरै काम हान्नु आएको। अब मजदुरी गर्न जानै पर्यो आफ्नो पेट पाल्नलाई होइन गाइस। मजदुरी त हान्नै पर्छ क्या, आफ्नै घरको नि। फेरि अरूतिर त मेरो अहिले छैन क्या एज जाने भएको। अब मलाई कस्तो खान मन लाग्यो, के भन्नुहुन्छ होला, दुध क्या दुध। चिया नखाइकन त भातै रोज्दैन क्या। दुधका चाहिँ यहाँ रहेछ यार। तर होस्, मलाई पाठाले राखेको होला, चिलिम पार्छन् फेरि घरमा। पाठाले राखिदिएको दुध होला, फेरि मैले खाइदियो भने मलाई त खत्तम पार्छन् त मान्छेले। यहाँनिर घरको मान्छे मदेखि अर्को कुत्तासम्म त सबै अल्छी नै अल्छी छन् क्या। अब यहाँ हेर्न सक्नुहुन्छ यसको हालत। ओ कुत्ता, काम गर्नु पर्दैन, जा गर न्याउरी पक्री हात दे। साथी हो नि त, त्यही भएर हो क्या यो। यसको नाम चाहिँ खैरी बबुवा हो कि केटी हो, त्यही भएर अल्छी थियो क्या। सुतिराख काम चोर ठग उठ काहरूको पनि मस्त छ जिन्दगी। अब हाम्रो घरमा त मेम्बर छन् कि यहाँनिर। यता गाई मेम्बर। हेलो आप कौन, किसने लगाया फोन। दुईवटा थपिसकेको छ, दुईवटा मेहमान। उता गाई रानी। यहाँनिर फेरि मेरो काम बढ्यो क्या, घरको काम गर्नै पर्यो। अब घरको करेसाबारी हेर्नु सक्नुहुन्छ, मस्त फुलिरहेको छ। यता तोरीबारी पनि मस्त फुलिरहेको छ। गाइस ब्लग बनाउनु छ भने चाहिँ कसैसँग नडराउनु होला। छिमेकी आन्टीले हेर्नु पर्यो, छिमेकी आन्टी नडराउनु होला। म जस्तो चाहिँ मलाई त्यहाँ छिमेकी आन्टीले हेर्दै हुन्थ्यो, तर मलाई डर लागेन, त्यही भएर म नभाएको मान्छे हो क्या। फेरि सुत्ने ठाउँ आम्मा। अब गाउँघरको ब्लग अब हेरिरहनु होला लास्टसम्म होइन गाइस। अब यहाँनिर फेरि यो के अँध्यारो कुरा छ त। ल म पनि देखिनु त, अरे देख्नुभयो मलाई, देख्नुभयो छैन नि। अब फेरि यो त मेरो अब मुख्य कमान्डो सोर्स हो क्या। यहाँनिर अब देखियो होला। अब चाहिँ म तपाईँलाई एउटा चिज देखाऊँ। मैले चाहिँ मुख्य गरी लगाएको लाइटिङ। गाइस केही देख्नुभयो तपाईँहरूले, केही देख्नुभयो? यो चाहिँ मैले 3000 कुदेर आफ्नो मेहनतको पसिनाको रगत छुकाएर सबै जितेको मेडलहरू यिनीहरू सबै जम्मा 5वटा छ। त्यही पनि यस्तै उस्तै होइन। 2026 फिफा वर्ल्ड कप होइन 2082 सालमा जितेको मेडलहरू हो यिनीहरू। त्यही पनि एउटा सुरुमा त थियो, फेरि 5वटा त स्कुलबाटै निकालेको। अब गाइस मजदुरी हानेको लुगा त फुकाल्नै पर्यो। म अब एक चोटकीमा काम गर्छु ल। के हो भाइ बहिनीहरू पनि झुर्केकै छैनन्, के भएर हो आज केटाहरूको मन मरे जस्तो छ मामलाबाट। ल त गाइस म तपाईँलाई एउटा दृश्य देखाउँछु होइन। मेरो घर छेउकै छिमेकीहरूको त्यहाँनिर चाहिँ आग लागि भएको थियो क्या हिजो। अहिले मेरो कुरा सुनेर अहिले चाकमा मेरो भाला उसार्छ। देखाउँछु ल म त्यहाँ गएर। त्यही पनि गाइस म तपाईँहरूको लागि भन्नु म यस्तो मरिजाने जानकारी दिन आँटिरहेको छु कि लाइक चाहिँ गर्नु है। मेरो घरको ढोकालाई पनि टिक्क लगाउँछु, फेरि चोर दिन्छ क्या यहाँ कोही आएर। अनि सोटरलाई पनि लगाइदिएर। ल त गाइस मेरो घरदेखि चाहिँ फेरि अलिकति परे मात्र हो कि, धेरै टाढा होइन। देखाइदिउँ, ऊ त्यहाँ अगाडि नै हो, ऊ त्यहाँ अगाडि हो क्या। ल जाउँ हामी। हाम्रो भाइरल पनि हुनुहुन्छ क्या त्यहाँनिर होइन। अब अहिले मलाई दिएको भने अहिले हेर्न सक्नुहुन्छ यस्तो भइरहेको छ क्या यहाँनिर। पुरै डढेर यस्तो भइरहेको छ। यता लुगा पनि यस्तो यताउति। हेलो मान्छे। अनि मेरो पछाडि हेर्न सक्नुहुन्छ यस्तो भइरहेको छ। धन्दै यो घरलाई चाहिँ केही पनि भएन, किनकि यो घरमा मेरो आशीर्वाद थियो नि त। त्यही भएर यहाँ चाहिँ हाम्रो हजुरआमा हुन्छ। अब यहाँ निकै नै दुःखी घटना भइसकेको छ। अब मलाई यो भिडियो हेरेर कतिले के भन्नुहुन्छ भने यसो सहयोग गर्नुको साटो किन भिडियो बनाएर बसेको, तर मेरो पेसै यही हो। गएको होला भाइ। किन अब आमा पनि छ, दुःख छन्। यस एक खुट्टी पनि छैन कसरी बात। जियोस् यहाँनिर चाहिँ अब मेरो घर छिमेकी आमाहरूको यहाँनिर निकै नै दुःखले जीवन कटिरहेको छ। मेरो पनि त्यस्तै हालत छ। मलाई पनि सहयोग गरेर मैले भिडियो बनाइदिएको, किनकि म एउटा भ्लगर हो होइन। अहिले राम्रो लाग्यो, अहिले राम्रो लाग्यो। छोरा पनि छैन, छोरी पनि छैन, एक्लै केदारको भित्तामा बसेको छ।
अनि उ त त्यसको फाइनली मेरो मेहनतको पसिना निकाल्यो अरे यस्तो कडा घाममा मैले सबै भाँडा मस्काइसकेको छु, टिलिक्के पारिदिइसकेको छु। अब मस्त छोरा सबैले पाउनु पर्यो क्या, धेरै आफ्नो तारिफ पनि न। काम धन्दा हे कुछ नहीं, अब के गर्नु, अब त युट्युब हेर्नु बाहेक अरू केही छैन विकल्प। अरे नयाँ सङ्ग ट्रेन्डमा आएको रहेछ। जब चाहिँ केही चिजमा विकास हान्छु भने नि मैले तब चाहिँ यो लाइन चाहिँ गइहाल्छ क्या, जहिले पनि खुरीको बन लाइन गयो। अब म घरमा एक्लै के गर्दै बस्नु। नपत्याएको भाइ हेर्नुहोस् त त्यहाँनिर लाइन बलेको छ छैन, त्यहाँ वाइफाईको राउटर नेरीको लाइन पनि आइसक्यो। फाइनली हेर्न सक्नुहुन्छ वाइफाईको राउटरमा सबै बलिसकेको छ र हेर्न सक्नुहुन्छ लाइन पनि आइसक्यो। र बाहिर के को चाहिँ हो ठ्याक ठुक चल्दैछ आवाज, एकचोटि हेरौँ ल कि साँच्ची बाहिर त्यहाँनिर के पो घर बनाउने मान्छेहरू होला कि। सक्नुहुन्छ उहाँ पर त्यहाँनिर काम चल्दैछ क्या, त्यहाँनिरको मस्त भाइले चाहिँ अब के गरेको हेर्न त सक्नु छैन, बल लगाउँछ। त्यहाँनिर चाहिँ घर भत्किएको थियो अनि त्यही बनाउँदै हुँदो रहेछ। त्यहाँनिर चाहिँ फेरि मोबाइल अलाउड छैन अरे क्या, त्यही भएर म चाहिँ यहीँबाट भिडियो खिच्दैछु। सब्सक्राइब हान ल। सबै कलुवाहरूलाई बोलाएर ल्याइसक्यो, यो पुन्टा पुन्टी भाइहरू हेरेर यहाँ बच्चा बच्चीहरू हाम्रो गाउँको। यता हो मेरो च्यानल सब्सक्राइबरहरू अरे क्या, मलाई भेट्न आएको अरे कि। आऊ यहाँभित्र म तिमीलाई भक्कु सेक्छु। तिमीहरू सुन न, तिमीहरूलाई होइन म तिमीलाई एउटा चिज देखाउँछु कि यो ढोका सोका सबै बन्द गरौँ ल एकछिन। तँ पनि बन्द गर त भाइ, म यता छिटो बन्द गर। यता हो आइज, तँ बन्द गर। अब तिमीहरू फाइनली मेरो ट्र्यापमा फसिसकिस्। यो भाइहरू के भएको, चुप चुप। चली लेके आजा गांजा ब्रो, गांजा ब्रो, सब्सक्राइबर सांजा ब्रो, प्लांट सांजा ब्रो, चली लेके आजा गांजा ब्रो। सब्सक्राइबर अरे मलाई चाहिँ उर्लाबारदेखि भेट्न आएको अरे यिनीहरू। ल केही भन्न चाहन्छु मेरो लागि? भाइ यी गर्दा एकचोटि दाग भने छैन। कुन डान्समा गीत हान्नु ल भन। चुप लाग न एकछिन, सर जान्छु ल, सर जान्छु। चुप लाग एकछिन, चुप लाग। न्यू हिन्दी ट्रेन्ड सङ चिलीगम खिलाकी, चिलीगम खिलाकी नाच ल। गीत गाउनु भन्दा पनि राम्रो त अरू त झगडा खेल्दो रहेछ। फेरि अर्को गीत लगाइदिन आँटेको ल। यो गीत चाहिँ खतरा छ है। थोते भाइ नाच, थोते भाइ नाच, थोते भाइ। जूस तेरी तिमीहरूलाई मेरो च्यानल ल धेरै धेरै धन्यवाद। मेरो सब्सक्राइबरहरू तिमीहरू मलाई भेट्न आएकोमा ल हात मिलाऊ सबैले। सुन न केटा हो, तिमीहरू यति साह्रो किन कालो? तिमीहरू घाममा डढेर हो। हेर्नु त यिनीहरू सबैको अनुहार कालो न कालो छ कलौटाहरू।
चाहिँ मेरो बेकारी भाइहरू त सब्सक्राइबर भाइहरूलाई चाहिँ पठाइदिन्छ घर सब्सक्राइबर पनि के भन्नु तिनीहरू मेरो आफ्नै भाइहरू नै हो भनौँ न गाउँठाउँको एउटा चाहिँ साइमन भन्ने चाहिँ मेरो बोकाचोर भाइ हो आई होप तपाईँलाई आजको भ्लग राम्रै लाग्यो होला आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ बाई